गत साउन तेइस गते रातोपाटीमा वकिलले नै आरोपितको पत्नीलाई साक्षी राखेर अर्के महिलालाई श्रीमती स्वीकार गर्न लगाएपछि शीर्षकको समाचार प्रकाशित भएपछि त्यही दिन राते रातोपाटीको इमेल ठेगानामा एउटा इमेल आयो आकाश शर्मा परिवर्तित नामबाट आएको इमेलको सुरुवातमै लेखिएको थियो आर आरयु सेफ वी आर थ्रिटर्न बाई लयर भोज बहादुर केसी इमेलमा एक वकिलले कसरी एक महिला र उनको परिवारको जीवन अस्तव्यस्त बनाए र अहिले कसरी लुकेर हेर्नु परेको छ भनेर विस्तृतमा लेखिएको थियो इमेल पठाउने आकाशले आफ्नै आमाप्रति भएको अन्याय र अत्याचारको विषय उल्लेख गरेका थिए र त्यसलाई पुष्टि हुने केही अडियो रेकर्ड म्यासेजको स्क्रिनसट र साइबर क्राइम आकर्षित हुने अश्लील म्यासेज र उनीहरूको बेइजत गर्न एक अधिवक्ताले पोस्ट गरेका सामग्रीहरूको स्क्रिनसट समावेश थियो र त्यो अपराध गर्ने व्यक्ति अरू कोही नभएर माथिकै को शीर्षकमा छापिएको समाचार उल्लेख भएका अधिवक्ता अर्थात् वकिल बहादुर केसी थिए कन्फिडेन्सियल फनिएको उक्त इमेलमा ती युवकले आफ्नो मोबाइल नम्बर समेत उल्लेख गरेका थिए र उक्त नम्बर कसैलाई उपलब्ध नगराउन आग्रह गरेका थिए आफूहरू वकिल बहादुर केसीको प्रताडनाबाट आजित भएको र त्रासकै कारण डेरा समेत छाड्नु परेको इमेलमा उल्लेख थियो आफूहरू केसीको अपराध र यातनाबारे मिडियामा आउन चाहेको तर विवरण अति गोप्य हुनुपर्ने इमेल प्रेषकको पहिलो शर्त थियो इमेल अगतै हामीले ती युवकलाई सम्पर्क गऱ्यौँ र कलङ्कीको भात भटेनी नजिकै उनीसँग भेट गर्यौँ युवकसँग झन्डै पाँच दशक पुगेकी महिला पनि आएकी थिइन् युवकले सुरुवातमै चिनाए उहाँ मेरो मम्मी त्यस लगतै एक क्याफेमा बसेर सुरु भयो कुराकानी भेटघाटको कारण र उद्देश्यबारे स्पष्ट पार्न भनेपछि उनीहरूले अपराधीको कर्तुत अरूले पनि थाहा पाउनुपर्ने र उसलाई कानुनी कारवाही हुनुपर्ने कुरा गरे तर हामीले अपराधी हो कि होइन भन्ने कुरा कानुनी उपचारमा गएपछि अदालतले मात्रै भन्न सक्ने बतायौँ त्यसका लागि तपाईँहरू नै कानुनी उपचारमा जानुपर्ने बतायौँ आफूहरू केवल घटनाबारे यथार्थ विवरण प्रकाशन गर्न सक्ने र त्यस्ता विवरण पनि स्वतन्त्र उनीहरूले पुष्टि हुने प्रमाण दिने र समाचारका रूपमा बाहिर ल्याउन तयार रहेको बताए हामीले कुराकानीको अडियो रेकर्ड आफूहरूको प्रमाणका लागि सुरक्षित राख्नुपर्ने भएकाले रेकर्ड गर्ने तर अडियो प्रकाशन नगर्ने कुरा बतायौँ भिडियो कुराकानी गर्न भने उनीहरूले अस्वीकार गरे यद्यपि फोटो खिच्न तयार रहेको तर फोटो प्रकाशन गर्नै पर्ने भए कसैले नछिर्ने गरी प्रकाशन गर्नुपर्ने शर्त राखे हामीले पीडितको पहिचान गोप्य रहने आश्वासन दिएपछि सुरु भयो ती युवक उनकी आमा र आफन्तप्रति अधिवक्ता भोजबहादुर केसीले गरेको प्रताडनाको कथा नम्रता शर्मा नाम परिवर्तन उमेर अहिले अडचालिस वर्ष लागिन् चालिस वर्षको उमेरमा उनका श्रीमानको मृत्यु भयो हर्ट अट्याकको कारण श्रीमानको मृत्यु भएपछि उन्नाइस वर्षकी छोरी र बाह्र वर्षको छोराको सम्पूर्ण जिम्मेवारी उनकै काँधमा आयो सरकारी जागिरे रहेका श्रीमानको पेन्सन नै नम्रताको आम्दानीको एक मात्रै स्रोत थियो छोराले एसी दिए सोही समयमा छोरीको पनि विवाह भयो नम्रतालाई छोरा छोरी आफन्त तथा ज्वाइले समेत कोही राम्रो मान्छे पाए विवाह गर्दा हुन्छ बुढेसकालमा साथी पनि हुन्छ भने छोरा छोरीले नै कर गरेपछि नम्रता पनि राम्रो व्यक्ति पाए विवाह गर्न तयार भइन् यही समयमा चिनजानका खड्का थर्का व्यक्तिले एउटा प्रस्ताव लिएर आए म्यारिज ब्युरो चलाएर बस्ने उनले एक बैसठी वर्षको पेन्सनवाला व्यक्तिको श्रीमती बितेको बताउँदै निजले विवाहका लागि करिब पचास वर्ष कि क्षेत्री महिला खोजेको प्रस्ताव राखे उनले कुरा चलाऊ भनेर सोधेपछि नम्रताले छोराछोरीसँग कुरा गरेर हुन्छ नि त एकपटक कुरा गरौँ भनेर म्यारेज ब्युरोको एजेन्टलाई फनिन् पत्रिकामा विज्ञापन देखेकै आधारमा खड्का थर्का ती व्यक्तिले बीच भेटघाट गराइदिए दुब्लो तर फुर्तिलो शरीर अग्लो कद र चस्मा लगाउने ती व्यक्तिले बिहेबारीको विज्ञापनमा बैसठी वर्ष भने पनि हेर्दा भने बैसठी वर्षभन्दा धेरै बढी जस्तो देखिन्थ्यो कुराकानीमा भने उनले आफ्नो उमेर बैसठी वर्ष नै रहेको र आफू पेन्सन खाने व्यक्ति रहेको बताए त्यति बेला नम्रताको उमेर पैँतालिस वर्ष मात्रै थियो र उनी आफै पनि पेन्सन होल्डर थिइन् ती पुरुषले आफ्नो नाम भोजबहादुर केसी रहेको बताए श्रीमतीको मृत्यु भएका कारण बुढेसकालमा साथी चाहिन्छ भनेर सा विवाह गर्न खोजेको पनि उनले कुराकानीका क्रममा भने भोजबहादुरले आफ्नो तिनजना छोराछोरी रहेको र तिनैजना डाक्टर रहेको बताए एक छोरा र छोरी अमेरिकामा रहेको र अर्को छोरा पनि अमेरिका जान लागेको समेत उनले बताए नेपालमा रहेको छोरा र बुहारी पनि अमेरिका गएपछि आफू एक्लो हुने भएकाले साथी खोजेको उनको फनाइ थियो नम्रताले पनि छोराछोरी हुर्केका कारण राम्रो व्यक्ति हुँदा विवाह गर्न तयार रहेको बताइन् त्यसपछि नम्रताले छोराछोरीसँग यसबारे कुराकानी गरिन् उनका छोराछोरीले पनि भोजबहादुरसँग भेटघाट गरे भोजबहादुरले नम्रताको छोरा र छोरीलाई आफ्नै छोराछोरी मान्ने र सोही अनुसारको व्यवहार गर्ने बताएपछि नम्रता र भोजबहादुर बिच विवाह गर्ने सहमति बन्यो सहमति बने पनि भोजबहादुरले सामाजिक परम्परा अनुसार विवाह गर्न भने मानेनन् विवाह दर्ता नै गर्ने तर सामाजिक परम्परा अनुसार विवाह नगर्ने बताएपछि अप्ठ्यारो मानेको होला भनेर नम्रताले पनि स्वीकार गरिन् त्यस त्यसलगतै भोजबहादुरले कोटेश्वरमा बस्ने नम्रतालाई कलङ्कीमा फ्ल्याट खोजेर सारिदिए नम्रतासँगै छोरा पनि कलङ्कीमै गए विवाहित छोरी भने श्रीमानसँग आफ्नै फ्ल्याटमा बस्थिन् भोजबहादुरले विवाह गरेपछि पनि नम्रतालाई आफ्नो घर नलैजानुको कारण घरमा छोरा र बुहारी भएको र उनीहरू अमेरिका गएपछि लैजाने आश्वासन दिए नम्रताले पनि किन अप्ठ्यारो पारिदिनु भन्दै भोजबहादुरको प्रस्ताव स्वीकार गरिन् भोजबहादुरको घर बालाजुको गङ्गा हल नजिकै थियो जान आउन सजिलो र नजिक हुने भएकाले भोजबहादुरले नम्रतालाई कलङ्कीमा फ्ल्याट खोजेर रा राखिदिएका थिए उनीहरूको विवाह लगत्तै भोजबहादुरले नम्रतालाई घुम्नका लागि भारत लिएर गए केही दिन भारतमा बिताएपछि उनीहरू नेपाल फर्किए नेपाल आएपछि पनि रातको समयमा भने भोजबहादुर बालाजुमा रहेको आफ्नै घरमा जान्थे भने प्राय जसो बिहान एघार बजे नम्रताको फ्ल्याटमा जाने र काम भए अपरा एक बजेको समयमा फर्किने र काम नभए दिनभर बसेर साँझ मात्रै फर्किने गर्थे भोजबहादुरले विवाहको पाँच छ महिनापछि पनि आफूलाई श्रीमती बनाएर घरमा नलगेपछि नम्रताले गुनासो गर्न थालिन् विवाह दर्ता पनि नगरिदिएको र घरमा पनि नलगेको कारण अरूले के भन्लान् भनेर नम्रताले गुनासो गरेपछि एक दिन भोजबहादुर सिन्दुर बोकेर नम्रताको छोरीको फ्ल्याटमा पुगे सुत्केरी छोरी स्याहार्न नम्रता छोरीकै फ्ल्याटमा रहेको समयमा भोजबहादुरले खल्तीबाट सिन्दुर निकालेर नम्रताको सिउँदोमा लगाइदिँदै आजबाट औपचारिक रूपमा श्रीमती भयो भने घरमा किन नलगेको र विवाह दर्ता किन नगराएको भन्दा छोरा बुहारी बाहिर नगई श्रीमती बनाएर लैजाँदा उनीहरूलाई राम्रो नलाग्ने भएका कारण उनीहरू गएलगत्तै घर लैजाने र त्यसपछि वडा कार्यालयमा गएर विवाह दर्ता गरिदिने उनले बताए नम्रता भोजबहादुरको बाध्यता बुझेर चुप बसिन् कलङ्कीको फ्ल्याटको भाँडा पनि कहिलेकाहीँ भोजबहादुरले तिरिदिने गरेका थिए भने कहिलेकाहीँ नम्रता आफैले पेन्सनबाट आएको रकमबाट तिर्ने गरेकी थिइन् कलङ्कीको फ्ल्याटमा जाँदा कहिलेकाहीँ तरकारी दाल चामल खाद्यान्न आदि चाहिँ भोजबहादुरले लगिदिने गरेका थिए यस्तै गरेर टार्दा टार्दै करिब दुई वर्ष बित्यो करिब तीन महिना अगाडि नम्रतालाई एकाएक एक महिलाको फोन आयो आफूलाई भोजबहादुरको श्रीमती भनेर चिनाउने ती महिलाले भोजबहादुरसँग सङ्गत नगर्न उनलाई आग्रह गरिन् भोजबहादुरले आफूलाई पनि विवाह गरेको तर घर नलगेको र यातना दिइरहेको कुरा उनले नम्रतालाई बताइन् तर ती महिलाको कुरामा नम्रतालाई विश्वास भएन भोजबहादुरको श्रीमती पहिले नै मरिसकेको र आफूलाई सिन्दुर हालेर श्रीमती बनाएको भन्दै तिमी त रखैल होला भन्ने सम्मको तुच्छ शब्द उनले बोलिन् तर नम्रतालाई सम्पर्क गर्ने ती महिलाले भोजबहादुर र आफू बीच विवाह भएको विवाह दर्ता प्रमाणपत्रको फोटो नै पठाइदिएपछि उनको होस होसोवास सुड्यो आफूलाई श्रीमती बनाएर साढे दुई वर्षदेखि झुलाइरहेका व्यक्ति पेन्सन होल्डर नभएर एक वकिल रहेको र घरमा श्रीमती हुँदाहुँदै झुक्यानमा पारेर यौन शोषण गरेको उनले थाहा पाइन् भोजबहादुर केसीको अर्को श्रीमती भएको कुरा थाहा पाए लगत्तै नम्रताले भोजबहादुर केसीसँग त्यस सम्बन्धमा कुरा गरिन् आफूलाई गफलतमा पारी शोषण गरेकाले कानुनी उपचारमा जाने चेतावनी समेत उनले दिइन् त्यसपछि भोजबहादुरले ती महिलालाई पहिले आफूले श्रीमती बनाएर ल्याएको तर अर्कैसँग पहिला गएको भन्दै उनीसँग सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको बताए अनि ती महिलाको मोबाइल नम्बर फेसबुक लगायत सबैतिरबाट ब्लक गरिदिए त्यसपछि फेरि सुरु भयो भोजबहादुरको अर्को कृति काम धादिङका एक व्यक्तिलाई आफ्नो श्रीमती पहिला गएको भन्ने कागजात तयार पारेर काठमाडौँ जिल्ला अदालतमा उनले मुद्दा हाल्न लगाए चिन्दै नचिनेको व्यक्तिसँग विवाह गरेर गएकी भन्दै ती महिलाको नाम समेत उल्लेख गरेर सामाजिक सञ्जाल र ती महिलाको परिवारलाई पठाउन थाले र दायाँ बायाँ गरे ठिक पारिदिने धम्की समेत दिन थाले तर नम्रतालाई भोजबहादुरको हरकतबारे झनै शङ्का लाग्न थालेपछि उनले ती महिलासँग फेरि कुरा गरिन् ती महिलाले आफूलाई पनि त्यस्तै गरी विवाह गरेको र दुई वर्ष बसेपछि लान्छना लगाएर पछाउन खोजेको बताइन् त्यसपछि आफूमाथि अन्याय भएको भन्दै नम्रता कानुनी कारवाहीमा जान खोजिन् तर जब नम्रता कानुनी उपचारमा जान खोजिन् तब सुरु भयो भोजबहादुरको प्रार्थना र धम्की कानुनी उपचारमा जान खोजेपछि भोजबहादुर आफै प्रहरी कार्यालयमा गएर नम्रताले आफ्नो सम्पत्ति खाएर भागेको भन्दै उजुरी दिए सामाजिक सञ्जाल र नम्रताको परिवार तथा आफन्तलाई म्यासेज पठाएर नम्रताका लागि आफूले रकम खर्च गरेको र उक्त रकम फिर्ता नदिए फ्ल्याटमा भएको सामान समेत उठाएर लैजाने थम्की समेत उनले दिन थाले केही समय अगाडि मात्रै भोजबहादुरले केही भाडाका गुन्डा समेत लिएर नम्रताको फ्ल्याटमै गएर सामान उठाएर लैजाने धम्की दिएका थिए भने टोल छिमेकमा समेत बेजत गर्न थालेका थिए कलङ्कीको डेरामा बस्न नसक्ने अवस्था भएपछि साउन चौबिस गते मात्रै नम्रताले उक्त स्थान छाडेर अन्यत्र गएर बस्न थालेकी थिइन् अधिवक्ता भोजबहादुर केसीको प्रार्थना नम्रतालाई मात्र छैन उनका बीस वर्षीय छोरा आकाश शर्मा र छोरीलाई समेत उत्तिकै छ आकाशका अनुसार आफूले काम गर्ने कम्पनीमा भोजबहादुरले इमेल गरेर आफू र आफ्नै आमाको चरित्र हत्या गरेको रातो पार्टीलाई बताए साथै नम्रताकी छोरी काम गर्ने अफिसमा समेत गएर कामबाट निकालिदिने र नम्रताका लागि भएको खर्च फिर्ता गर्नुपर्ने शर्त राखिएको नम्रताले बताइन् यद्यपि भोजबहादुरले दुई तिन महिनाको भाँडा तिरेको र कोठामा आउँदा कहिलेकाहीँ तरकारी र खाद्यान्न मात्रै ल्याएको नम्रताले बताइन् नम्रताले भनिन् उसले लिएर आएको भनेको कहिलेकाहीँ तरकारी र खाद्यान्न मात्रै हो त्यसबाहेक दुई तिन महिनाको भाँडा उसले दिएको छ घरधनीको ब्याङ्क खातामै उसले पैसा हालिदिएको छ त्यसबाहेक उसले केही दिएको छैन तर हामीलाई टर्चर दिन कहिले यति रकम दिएको छु भन्छ कहिले यो यो सामान दिएको छु भन्छ हुँदै नभएको कुरा गरेर हामीलाई थम्किदिन्छ हाम्रो पक्षमा बोलिदिने कोही छैन ऊ कानुन जान्नेको मान्छे हुँदै नभएको प्रमाण ल्याएर फसाइदिन्छु भन्छ अब हामी जाने कहाँ हामी माथि भएको अन्याय र शोषण कसले देख्ने